आज म तपाईहरुसँग धेरै महत्त्वपूर्ण दर्शन बाँड्न चाहन्छु। यो दर्शन मलाई लाग्छ सबैले सुन्नु पर्छ। धर्मशास्त्रले भन्छ कि कमिला कहाँ गएर त्यसको चालढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसको अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। हे अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताएर क्षणिक उकाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रतामाथि डाको झैँ र अभाव झैँ हतियार भिरेको मान्छे झैँ आइलाग्नेछ। यहाँ पाँच दर्शन हामी कमिलाबाट सिक्न सक्छौँ। कमिलाको अगुवा हुँदैन, कमिलालाई काम लगाउनको लागि अगुवाको आवश्यकता पर्दैन, किनभने उनीहरू इमान्दारपूर्वक काम गर्छन् र कुनै बाहिरी जवाबदेताको आवश्यक पर्दैन। अर्थ, यदि तपाईँ आफ्नो जीवनमा यो लागू गर्न चाहनुहुन्छ भने सक्रिय हुनुहोस्, आफूसँग इमान्दार हुनुहोस् र कडा मेहनत गर्नुहोस्। कमिलाहरू अगाडिको योजना बनाउँछन्। कमिलाहरू जाडो वा गर्मी लामो सोच्छन्। उनीहरू गर्मीमा भण्डार गर्छन्। उनीहरूलाई लाग्छ कि समय छोटो भइरहेको छ। उनीहरू हतार गर्छन् र अन्नको भण्डार तयार गर्छन्। अर्थ, उनीहरू आफ्नो भविष्य सुरक्षित गर्न अग्रिम कडा मेहनत गर्छन्। कमिलाहरू सधैँ सकारात्मक रहन्छन्। कमिलाहरूलाई आफैलाई सम्झाउँछन् कि जाडो लामो समयसम्म रहँदैन। उनीहरूलाई थाहा हुन्छ कि उनीहरू चाँडै नै बाहिर आउँछन्। अर्थ, तपाईँको जीवनमा जे भए पनि यो सधैँको लागि रहँदैन। कमिलाहरू कहिले हार मान्दैनन्। उनीहरू मात्र आफ्नो दृष्टिकोण परिवर्तन गर्छन्। यदि उनीहरू कतै जाँदैछन् र तपाईँ उनीहरूलाई रोक्नुहुन्छ वा उनीहरूको बाटो अवरोध गर्नुहुन्छ भने उनीहरू यताउता हेर्छन् जबसम्म उनीहरू अर्को बाटो भेटाउँदैनन्। अर्थ, आफ्नो जीवनमा सङ्घर्ष र कठिनाई अँगाल्न सिक्नुहोस्। जीवनमा लचिलो हुनुहोस्, ती कमिला जस्तै, जो कहिले हार मान्दैनन्। कमिलाहरू सधैँ असल काम गर्छन्। अर्थ, तपाईँ जे काम गर्नुहुन्छ त्यसलाई तपाईँ जति राम्रोसित गर्न सक्नुहुन्छ गर्नुहोस्। यसले सधैँ तपाईँलाई ठुलो स्थानमा पुग्न मद्दत गर्नेछ।